वेलकम ब्याक गाइज हाम्रो नेक्स्ट भिडियोमा। अब आज हामी सिक्दैछौँ मोबाइलबाट चाहिँ कसरी पासपोर्ट साइजको फोटो बनाउँछौँ। पासपोर्ट साइजको फोटो नर्मली भन्ने भनेपछि हामी धेरै वेबसाइटहरू छ कम्प्युटरबाट बनाउनको लागि फोटोसपहरू छ अनि एक्स्ट्रा धेरै कुराहरू छ। अब यदि हामीहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जान्छौँ, अब त्यो कन्डिसनमा चाहिँ हामीहरूलाई आफ्नो पासपोर्ट साइजको फोटो हुन्न हामीसँग। अब त्यो बेला चाहिँ यदि हामीले पासपोर्ट साइजको फोटो बनाउनु परिहाल्यो भने त कसरी गर्ने? इमर्जेन्सीको कन्डिसनमा अब मोबाइलैबाट बनाउनु पर्यो। अब त्यो कन्डिसनमा के गर्ने भन्दाखेरि हामी आफ्नो मोबाइलबाट नि पासपोर्ट साइजको फोटो बनाउन सक्छौँ। इजी वे छ, स्टेप बाई स्टेप तपाईहरुलाई बताउँछु म। कसरी बनाउने भन्दाखेरि पहिला चाहिँ के गर्ने, क्रोममा जाने। अब क्रोममा कुन वेबसाइट खोल्ने भन्दाखेरि मैले युज गरिरहेको भनेको cutoutpro.com। यो वेबसाइटले चाहिँ के गर्छ, हाम्रो पासपोर्ट साइजको फोटो मात्रै नबनाउने भएर हामीहरू आफ्नो क्लोथ्सहरू पनि चेन्ज गर्न सक्छौँ, ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सक्छौँ। हाम्रो जस्तो कन्डिसनमा पनि फोटो भएपछि हामी नर्मल फोटो भयो भने त्यसलाई हामी फर्मल ड्रेसमा बनाएर ब्याकग्राउन्डहरू पनि हामी चेन्ज गर्न सक्छौँ है। अब यहाँनिर माथि रहेको हामी के छ, यहाँनिर एउटा कटआउट प्रो प्लेटफर्ममा 3 स्ल्यासहरू छ। हामी त्यसमा क्लिक गर्छौँ अनि त्यहाँ खुलिसकेपछि हाम्रो प्रोडक्ट भन्नेमा छ। तल आइसकेपछि एआई एडिटिङ र पासपोर्ट फोटो भन्ने छ। त्यसपछि हामी के गर्ने, आफ्नो फोटोलाई चाहिँ यो विषयमा ड्रप गर्नुपर्ने हुन्छ है। अब त्यसपछि यहाँनिर अपलोड इमेज भन्ने, हामी यहाँनिर क्लिक गर्छौँ र हाम्रो फोटोहरू चाहिँ अपलोड गर्छौँ है। मैले एक फोटो डाउनलोड गरेर राखेको थिएँ, म त्यसलाई नै युज, तपाईँहरू चाहिँ आफ्नो फोटो युज गर्न सक्नुहुन्छ है। अलिकति यसले टाइम लगाउँछ अनि त्यसपछि हाम्रो एआईको काम हुनाले चाहिँ यो सबै अलिकति बढी टाइम लाग्छ है। ओपन भइहाल्यो। अब चाहिँ पहिला हामी के गरौँ, पासपोर्ट साइजको फोटोको बनाउनुभन्दा अगाडि हामी यसको क्लोथ्सहरू र ब्याकग्राउन्डहरू चेन्ज गरेर हेरौँ है त। अब ब्याकग्राउन्ड चेन्ज गर्नलाई चाहिँ अहिले यहाँनिर हेर्ने हामीलाई के छ, क्रप्समा हाम्रो अलरेडी सिलेक्सन भएको छ है। अब हामी के गरौँला, यहाँनिर आएछ, त्यसपछि चाहिँ ब्याकग्राउन्ड हामी रेड कलरको राखौँ। हाम्रो पर्फेक्ट रेड भएको छ, सिलेक्सन पनि हेर्नु एकदम राम्रो भएको छ है। अब हामीलाई क्लोथ्स पनि चेन्ज गर्नु पर्यो अरे। क्लोथ्समा जाने, अब हामीलाई यहाँनिर 3वटा अप्सनहरू दिएको छ, मेन्स पनि छ, वुमेन पनि छ र चिल्ड्रेन पनि छ। अब हामीलाई चाहिँ जुन सुटेबल लाग्छ हामी चाहिँ एउटा फर्मल ड्रेस खोजौँ है, अलिकति सुट गर्दो खालको खोजौँ हामी। तपाईँहरूलाई चाहिँ आफूलाई जुन सुटेबल लाग्छ त्यही राख्दा नि भयो है। त्यसपछि हेर्ने यहाँनिर एक्ज्याक्ट सेपमा बनेछ। अब यति भइसकेपछि हामी के गरौँला, अब पासपोर्ट साइजको फोटो र A4मा राखौँला। अब त्यसपछि अब पासपोर्ट साइजको फोटोलाई बनाउनलाई यहाँनिर हेर्ने पासपोर्ट साइजको तल है। यदि तपाईँहरूलाई चाहिँ पासपोर्ट साइज फोटोको साइज थाहा छ भनेपछि तपाईँहरू यहीँनिर कस्टम साइजमा चाहिँ राख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ अहिले कति आछ, 413 बाई 531 आछ। अब तपाईँहरूलाई यदि थाहा छैन भनेपछि हामी फोटो स्पेसिफिकेसनभित्र तल आइसकेपछि हाम्रो के छ, फोटो स्पेसिफिकेसन छ, यहाँनिर जाने र त्यसपछि हाम्रो यहाँनिर पहिलो अप्सन छ 35 बाई 45 mm भन्ने छ। हो, हाम्रो यही नै पासपोर्ट साइजको फोटो हुने गर्छ है। अनि तल आइसकेपछि हामी कत्रो पेपरमा राख्ने त त्यो फोटोलाई, हामीलाई के गरौँ, डाउनलोड गरिसकेपछि A4मा राख्नु पर्यो। अब हाम्रो नर्मली प्रिन्ट हुने भनेको A4मै हो, त्यसैले हामी A4मै राख। सबै A4 भित्र हाम्रो पेपर हो है। अब मैले के गरेँ, यहाँनिर डन गरेँ। एकछिन हेरौँ हामी यहाँनिर हेर्ने कति क्वालिटी भएको छ। अब मैले के गरेँ, यहाँनिरबाट हाम्रो ठिक छ भनेपछि डाउनलोड्सभित्र जाने र अब PNG र JPEG भन्ने छ है। अब PNG र JPEG भनेको के हो भन्दाखेरि हाम्रो PNG भनेको चाहिँ नो ब्याकग्राउन्ड हो, JPEG भनेको चाहिँ हामीलाई पुरै फोटोहरू ब्याकग्राउन्ड पनि राख्ने भयो। हामी के गरौँ, JPEGमा राखेर क्वालिटी कति, अब फुल नै चाहिएला नि त, किनकि हामी त बेस्ट क्वालिटीमा काम गर्दैछौँ। त्यसैले हामी डाउनलोड गरौँ। अगाडि हेरिसकेपछि हाम्रो डाउनलोड गरौँ। मेरो अगाडि नै फाइल डाउनलोड भयो हुनाले त्यसैले डाउनलोड अगेन भने है। अब मैले डाउनलोड गरेको फाइल हेर्नलाई मैले के गरेँ, यहाँनिर ओपन गरेँ। ठिक छ, अब हेर्नु यहाँनिर चाहिँ अब म तपाईँहरूलाई क्वालिटी देखाउँछु है। यो फोटोको क्वालिटी हेर्ने भनेपछि हेर्ने एकदम हाई क्वालिटी छ र क्लोथिङको पनि हेर्नु एकदम मिलेको छ, ब्याकग्राउन्ड कलर पनि हेर्नु एकदम मिलेको छ है। यति गर्दै हामी आफ्नो मोबाइलबाट कुनै पनि फोटोको पासपोर्ट फोटो बनाउन सक्छौँ है त। आजको भिडियोलाई चाहिँ हामी यति गरौँ। अगाडिको भिडियोहरूको लागि चाहिँ हामी यस्ता धेरै आइडियाहरू, टिप्स एन्ड ट्रिक्सहरू चाहिँ हामी सेयर गर्ने नै छौँ है। यति भन्दै थ्याङ्क यू।